युवा र उमेरको कुरा गर्ने हो भने देखुन त टुडी खेलमा गएर दौड। यदि टुडी खेलमा गएर दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा हुन्छु। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईँलाई जिम्मा लगाउँदैन। अलिकति दुःख गर्ने काम हामीलाई छाड्नुहोस्। केही समय अगाडि उहाँले साक्षात् भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि रुवाइदिनु, आफू पनि रुनुभयो, मलाई पनि रुवाइदिनु। यहाँ केही साथीहरू हुनुहुन्छ, मलाई लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबारा देवीको दर्शनको लागि गएको थियौँ। म अगाडि गएर दर्शन गरिहालेँ। त्यसपछि राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नुभयो, केही पनि नभनिकन भगवतीको अघितिर लिएर जानु। त्यस्तो चाहिँ स्नेही आत्मीय भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्दछ। जसले 4 महिना अगाडिसम्म ठिक बाटोमा हिँडेको राजेन्द्र लिङ्गदेनलाई आज चाहिँ त्यो बाटोमा किन हिँडाउन खोजियो, कसले हिँडाउन खोज्यो, कुन शक्ति छ त्यो भोलिका दिनमा त्यो छर्लङ्ग भयो भने त्यसले चाहिँ छर्लङ्ग हुँदैन। त्यसकारण म अहिले पनि समय छ महाधिवेशन नछोड्ने मानसिकता मेरो छैन। मेरा धेरै निजी अधुरा कामहरू पनि छ। मेरो श्रीमती, मेरो छोरी पनि पार्टीको कार्यकर्ताको रूपमा उपस्थित छन्। म घरमा बेला बेलामा कुरा गर्छु। नाति नातिनासँग आजकल खेल्न खुब मजा आउँछ। कैयौँ ठाउँहरू छन् यस्ता जहाँ जान्छु भनेर चाहिँ मनमा गरेको जान पाएको छैन। नेपाल भित्रै घुम्न मन छ, बद्री केदार जान मन छ, जान पाएको छैन। जगन्नाथपुरी जान पाएको छैन। म धेरै ठाउँमा गएँ। यस्ता अधुरा कामहरू गर्नको निमित्त म शारीरिक रूपमा सक्षम हुँदा नै गर्नुपर्छ, ओछ्यान परेपछि गर्ने होइन। त्यसैले मलाई थाहा छ कति बेला मैले विश्राम लिनुपर्दछ। पार्टीलाई आगामी निर्वाचन पश्चात एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरेपछि, पार्टीको वैचारिक धार बलियो भएपछि, चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र संस्था स्थापना गर्ने आधार तयार भएपछि स्वाभाविक रूपले मैले विश्राम लिनुपर्छ। केही युवा साथीहरूमा अहिले उत्साह देखिएको छ, जोश देखिएको छ। हामी अब नेतृत्व लिन्छौँ भन्ने चाहना देखिएको छ। त्यसलाई म स्वागत गर्दछु। आफ्ना भाइ छोराहरूले, सरका व्यक्तिहरूले अब म परिवारको जिम्मेवारी लिन सक्छु भनेर भन्छन् भने त्यसलाई नकारात्मक रूपमा हेर्नुपर्ने जरुरी छैन। तर यति मात्र भन्न चाहन्छु, अहिले पार्टीको अवस्था निकै कमजोर छ। योभन्दा तल जाने ठाउँ छैन। तपाईहरु 4 वर्ष धैर्य गर्नुहोस्, योभन्दा तल जाने ठाउँै छैन नि। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईलाई जिम्मा लगाउँदैन। अलिकति दुःख गर्ने काम हामीलाई छाड्नुहोस्। हामी 3 अध्यक्ष 17 गतेपछि 1 अध्यक्ष हुन्छ। तर म आज तपाईहरुलाई, यहाँ पार्टीका साथीहरू हुनुहुन्छ, तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। मैले पशुपति शमशेरजी र डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि भनेको छु, भोलि एउटा मात्रै अध्यक्ष भए तापनि आज जसरी हामीले 3 अध्यक्ष, त्रय अध्यक्षको अवधारणा अनुसार काम गरेका छौं, अध्यक्ष एउटै भए तापनि सामूहिक निर्णय, सामूहिक नेतृत्वको आधारमा आगामी दिनमा चल्छ। र पार्टी एकता कायम राख्ने विषयमा
हामी सबै प्रतिबद्ध छौँ। त्यसैले आजकल के भन्नुहुन्छ उहाँहरू युवा नयाँ पुस्ता वास्तवमा म कुन पुस्ता हो मलाई नै थाहा छैन। राप्रपाको पुस्ताको गणना गर्ने हो भने त सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द पहिलो पुस्ता हो। हाम्रो यहाँ 82-83 वर्षको अग्रज व्यक्तित्व फतेहसिंह थारू हुनुहुन्छ। 82-83 वर्ष हो। उहाँ अघि नै आएर मलाई भनिसक्नु, म यसपटक खुलाबाट केन्द्रीय सदस्य हुन चाहन्छु, मलाई भोट दिनु। म आज तपाईँहरूलाई साथी राखेर अरू बारेमा के गर्नु होला आफू गर्नु होला, तर फतेहसिंह थारूलाई एउटा भोट अनिवार्य रूपले दिनु होला। आफ्नो सम्पूर्ण जीवन उहाँले राष्ट्रको निमित्त, जनताको निमित्त र पार्टीको निमित्त समर्पण गर्नुभएको छ। 82 वर्षको उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो विभाजनको रेखा नपुरोस्। अब पुस्तै भनेर चाहिँ युवा र उमेरको कुरा गर्ने हो भनेदेखि त टोली खेलमा गएर दौड। यदि टोली खेलमा गएर दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा लिन्छु। वास्तवमा सबै मिलेर काम, कसैलाई पनि हेर्नुहोस्, नयाँ जिम्मेवारी लिन्छु भन्ने मान्छेले आफ्ना अग्रजहरूलाई गाली गरेर, बदनाम गरेर, असफल भनेर त्यो नेतृत्व लिन सम्भव हुँदैन। पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी असफल भए, अब हामी चलाउँछौँ भनेर त्यो मान्यता स्वीकार्य हुँदैन। जसले यो पार्टीको स्थापनाको निमित्त रगत पसिना बगाएको, जसले यो विचार दिएको छ, ती विचार दिने, यो सङ्गठन निर्माण गर्ने व्यक्तिहरू असफल भए, असक्षम भए, अब हामीले चलाउँछौँ। हेर्नुहोस्, एकाध पटक चुनाव जित्दैमा लोकप्रिय भइँदैन। यो पङ्क्तिमा हेर्नुहोस् त चाहिँ बुद्धिमान तामाङ 4-5 पटक चाहिँ चुनाव जित्नु भएको छ। एक्लैले फेरि कसैसँग मिसिएर होइन। दीपक बोहरा अस्तिको चुनावमा 500-500 भोटले हार्नु भएको छ। म आफै पनि 1500-2000 भोटले हारेको। पशुपति शमशेरजी 30-31 वर्षसम्म लगातार सिन्धुपाल्चोकबाट निर्वाचित भएर आउनु। डाक्टर लोहनी पटक निर्वाचित भएर आउनु। अब यी सबै पुराना नेताहरूलाई जनताले पत्याउँदैनन्, हामीलाई मात्र पत्याउँछ भनेर चाहिँ मलाई लाग्छ त्यसो गरेर पार्टी बलियो हुँदैन। सबै मिल्नुपर्छ। नयाँ पुराना सबैका बीचमा एकता कायम राखेर अगाडि बढ्ने। योभन्दा तल जाने ठाउँ छैन। तपाईँहरू चिन्ता नगर्नु। साह्रै अब कमल थापा अध्यक्ष भएर धेरै बिगाऱ्यो भने पनि तल जाने ठाउँ छैन नि त। मैले साह्रै बिगारेर होइन, अलिकति सपारेर अहिलेको अवस्थामा सबै हामी एकताबद्ध भयौँ त मलाई त आत्मविश्वास छ। विगतको अनुभवको आधारमा सबै एकातिर हुँदाखेरि, प्रतिकूल हुँदाखेरि पनि कसरी अगाडि बढायो। विचार त्यही हो, सङ्गठन त्यही हो, जनता त्यही हुन्। हामी सबैले एकताबद्ध भएर मेहनत गर्यौँ भने आगामी निर्वाचनमा हामीले अप्रत्याशित सफलता हासिल गर्न सक्दछौँ। म तपाईँहरूलाई आज निवेदन गर्न चाहन्छु, तपाईहरुको विश्वास प्राप्त भयो भने गएको स्थानीय चुनावमा हामीले 5 वटा पालिकामा जितेका छौं। 4 गाउँपालिका र एउटा नगरपालिका। अब धेरै लामो समय छैन, तर जुन तयारी हामीले गर्न खोजिरहेका छौं त्यो तयारीको आधारमा आगामी स्थानीय चुनावमा कम से कम न्यूनतम 50 वटा पालिकाहरुमा हामीले पार्टीलाई चुनाव जिताउँछौं भन्ने हामी गएको संसदको चुनावमा, गएको स्थानीय चुनावमा 6743 वडाहरुमध्ये
जम्मा 59वटामा हामीले जितेका छौँ। यदि हामीले ठिक ढङ्गबाट काम गर्न पायौँ भने मलाई पुरा आत्मविश्वास छ कि आउने स्थानीय चुनावमा कमसे कम 500वटा वडाहरूमा हामी चुनाव जितेर देखाउन सक्छौँ। त्यसको निमित्त एकता चाहिएको छ, विभाजन होइन। यो एकताको निमित्त तपाईहरुले कति मेहनत गर्नु भएको छ त्यो मलाई थाहा छ। मेरो आफ्नै कुरा गर्ने हो भने पनि हेर्नुस्, यहाँ बस्ने कैयौं साथीहरू अधिकांशले मलाई पार्टी एकताको निमित्त बारम्बार घचर गचाउनुभयो, कहिले दबाब दिनुभयो, कहिले तर्साउनुभयो, कहिले फकाउनुभयो, अनेक गर्नु र हामीले पार्टी एक गरायौँ, पार्टीलाई ठुलो बनाउनको निमित्त। तर दुर्भाग्यवश पार्टीको ऐतिहासिक एकता महाधिवेशन भएको 3 महिना 4 महिना पुग्दा नपुग्दै पार्टी फेरि 3 टुक्रा भयो। यो 2-2.5 वर्ष हामी निरन्तर फेरि त्यो पार्टी एकताकै निमित्त लागिराख्यौँ, अरू काम गर्ने मौकै पाइयो। बीचमा फेरि कोभिड आयो। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गौरव हुन्छ। तपाईहरु सबैको सद्भाव प्रेरणाको परिणामस्वरूप मैले आफ्नै कार्यकालमा फेरि पार्टीलाई, तीनटै पार्टीलाई एक ठाउँमा ल्याउन सफल भएँ। मैले एकीकृत पार्टीको नेतृत्व गर्न पाएको छैन। म राप्रपा नेपालको लामो समय अध्यक्ष थिएँ। 73 सालमा 90% भन्दा बढी मतदाताहरू पशुपतिजी, प्रकाशजीहरू समेतको सहयोगबाट म पार्टीको अध्यक्ष भएँ। तर 3 महिनामा पनि त्यो पार्टी एक रहन सकेन, 3 टुक्रा। यसमा कसको के दोष छ त्यतापट्टि नजाऊ। पार्टी अध्यक्षको नाताले त्यो एकता जोगाउन नसकेको नैतिक जिम्मेवारी मैले लिन्छु र जसरी त्यो नैतिक जिम्मेवारी लिन्छु, आज खुसीको जिम्मेवारी पनि लिन्छु कि तिनटैलाई एक ठाउँमा राखेको। यो एकता कायम राख्नको निमित्त मलाई साथीहरूले प्रेरणा दिनु, जसरी भए पनि एकता गर्नु, केही फरक पर्दैन। 2टा पार्टी मिल्दाखेरि 3टा अध्यक्ष मानेर गयो। हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीको निमित्त गाई नै सबैभन्दा उपयुक्त चुनाव चिन्ह हुन्थ्यो। तर हलो चुनाव चिन्ह नदिने भने पार्टी फुट्ला भन्ने डर भएपछि हामीले छातीमाथि ढुङ्गा राखेर, भन्छ नि, छातीमाथि ढुङ्गा राखेर चुनाव चिन्ह पनि परिवर्तन गर्न तयार हो। हलोमा हाम्रा कुनै आपत्ति होइन, हलो पनि हाम्रै पार्टी, हलोबाट मैले पनि चुनाव जितेको छु। हामी त्यसलाई पनि त्यत्तिकै लोकप्रिय पार्न सक्छौँ। गाई जति महत्त्वपूर्ण छ, मैले पहिले पनि भनेको छु, हलोको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईहरुलाई थाहा छ, भगवान श्रीकृष्णको दाइ बलरामलाई पनि विष्णुको अवतारको रूपमा लिन्छ कता कतै। भगवान बलरामको प्रतीक चिन्ह भनेको हलो। त्यसैले यसको पनि त्यत्तिकै धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। यो चिन्ह हामीले चाहिँ ल्याएर पार्टी एकता गरेका छौँ र आज एकता महाधिवेशनको पूर्व सन्ध्यामा हामी आइपुगेका छौँ। मलाई एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर फेरि एकपटक राप्रपालाई जुरुक्कै उठाउने चाहना। यही कारणले गर्दाखेरि मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको। खास गरी नयाँ पुस्ताका भाइहरू राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई अनुरोध गर्न चाहन्छु, सम्झाउन चाहन्छु। उहाँहरू उमेरले पनि मभन्दा कान्छो हुनुहुन्छ, भाइ हुनुहुन्छ। उहाँहरूलाई मैले पार्टीको उत्तराधिकारीकै रूपमा उठाउँदै लगेको। म जब पहिलोपटक तत्कालीन राप्रपा नेपालको अध्यक्ष भएपछि एकैपटक यी 2 होनहार व्यक्तिहरू राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ। मैले राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु। अब 20 वर्षसम्म तपाईहरु ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर भने। उहाँको क्षमता छ, उहाँको लोकप्रियता छ, पार्टीका सम्पत्ति हो।
तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिलेकाहीँ चित्त दुख्छ, पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ। त्यो बेलामा पीडा बढी हुन्छ। वास्तवमा 4-5 महिना अघिसम्म म धवल शमशेरको बारेमा कुरा गर्दिनँ। उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाऊ अभियानमा लाग्नु भएको थियो, तर एक्लै हुनुहुन्थ्यो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईँले विश्राम लिने कुरै आउँदैन। एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिना अघिसम्म केही समय अगाडि उहाँले साक्षात भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि रुवाइदिनु। आफू पनि रुनुभयो, मलाई पनि रुवाइदिनु। यहाँ केही साथीहरू हुनुहुन्छ, मलाई लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबारा देवीको दर्शनको लागि गएको थियौँ। म अगाडि गएर दर्शन गरिहालेँ। त्यसपछि राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नुभयो। केही पनि नभनिकन भगवतीको अघितिर लिएर जानु। मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै। अघितिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, तपाईँले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्। तपाईँलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ, तपाईँको प्रत्यक्ष रक्षाको निमित्त म खडा हुन्छु र तपाईँले सक्रिय राजनीति गर्नुन्जेल तपाईँलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नुभयो र हामीलाई पनि रुवाइदिनु। मैले भने भाइ यसको जरुरी थिएन। त्यस्तो चाहिँ स्नेह आत्मीय भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्दछ। जसले 4 महिना अगाडिसम्म ठिक बाटोमा हिँडेको राजेन्द्र लिङ्गदेनलाई आज चाहिँ त्यो बाटोमा किन हिँडाउन खोजियो, कसले हिँडाउन खोज्यो, कुन शक्ति छ त्यो भोलिका दिनमा त्यो छर्लङ्ग भयो भने त्यसले चाहिँ छर्लङ्ग हुनेछ। त्यसकारण म अहिले पनि समय छ, महाधिवेशन सुरु भएकै छैन। यो उम्मेदवारी घोषणाको औपचारिकता मात्र हो। म सबैलाई आग्रह गर्न चाहन्छु, यो पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, 2 अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताहरू लगायत यहाँ अहिले उपस्थित हुन नसक्नुभएका र अलि फरक ढङ्गबाट हिँड्नुभएका राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई पनि म भन्न चाहन्छु, यो एकता महाधिवेशन हो। सहमति गरौँ र सहमतिकै आधारमा हामीले नेतृत्वको छनौट गरौँ। राप्रपा फुटोस्, राप्रपा बिग्रोस्, हिन्दू राष्ट्रको एजेन्डा कमजोर होस्, राज संस्थाको एजेन्डा कमजोर होस् भनेर रात दिन चाहनेहरूलाई असफल गलत प्रमाणित गर्दै एकपटक यो महाधिवेशनबाट एकताको बिगुल फुट्ने काममा साथ दिनुहोस् भन्ने म आग्रह गर्दछु। मेरो कुनै आग्रह पूर्वाग्रह हुँदै कसैप्रति पनि आग्रह पूर्वाग्रह छैन। राजनैतिक जीवनको यो उत्तरार्धमा पुग्न लागेको बेलामा हामी सबै नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूको एउटै मात्र चाहना छ, कति स्वार्थभन्दा पनि आफ्नो विचार र हामीले रगत पसिना बनाएर खडा गरेको यो पार्टीलाई बलियो। यही आधारमा मैले उम्मेदवारी दिएको हुँ। महाधिवेशनका प्रतिनिधि साथीहरू सद्भाव, सहयोग र समर्थनको म अपेक्षा गर्दछु। महाधिवेशनमा मैले यसरी विचार राख्ने अवसर पाउँदै त्यसका केही औपचारिकता हुन्छन्, केही त्यसका सीमाहरू हुन्छन्। यहाँ उपस्थित नहुनुभएका महाधिवेशनका प्रतिनिधिहरूलाई पनि मेरो यो सन्देश पुर्याइदिनको निमित्त आग्रह गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु र बिदा हुनुभन्दा अघि यो कार्यक्रमको
मूल रूपमा परिकल्पना गर्ने मेरा वरिष्ठ सहकर्मी साथी दीपक बोहरा र बुद्धिमान तामाङलाई विशेष धन्यवाद दिन चाहन्छु र अन्य सबै शीर्षस्थ नेताहरू र अन्य सबै साथीहरू जसले यो कार्यक्रम सफल बनाउनको निमित्त योगदान पुर्याउनुभयो उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय